लापरवाहीको परिणाम एक दिन अचानक ज्वरो आउँछ घाँटी दुख्न थाल्छ श्वास फेर्न कठिन हुन्छ बास्ना र स्वाद हराउँछ कोभिड टेस्ट गरिन्छ तिन दिनसम्म लगातार तनावमा भएपछि जब टेस्ट पोजिटिभ आउँछ अनि एम्बुलेन्स घरमा आइपुग्छ छिमेकीहरू झ्यालबाट तपाईँलाई हेरिरहन्छन् कसैको तपाईँप्रति सदिक्षा भए पनि केही मनहरू तपाईँप्रति हाँसिरहेका हुनेछन् एम्बुलेन्ससँग आएका स्वास्थ्यकर्मीहरूले तपाईँका दैनिक प्रयोग गरिने सामग्री र रा लुगा राख्न भनेपछि विचार तपाईँ निरिय घरवालाहरू तपाईँलाई एकरो नियालिरहन्छन् तपाईँका आँखाहरूबाट आँसु बोल्न थाल्छन् त्यतिदेखेर लछिटो गर्नुहोस् आवाज आउँछ एम्बुलेन्सको ढोका बन्द हुन्छ साइरन बज्न थाल्छ अनि त्यो टोल सिल गरिन्छ अनि चौध दिनसम्म नितान्त ता एक्लै बस्न भनिन्छ दुईपटकको जीवनयोग्य खाना त पाइएला तर टिभी मोबाइल सबै अदृश्य हुन्छन् बन्द कोठाको पर्खारमा अतितनी भविष्यको दृश्य देखिन थाल्छन् यदि तपाईँ ठिक भए त ठिक त्यो पनि तिन टेस्ट रिपोर्ट नेगेटिभ आयो भने अनि घर फिर्ता तर यदि उपचारको क्रममा कुनै अनुहानी भयो भने त्यो तपाईँको शरीरलाई प्लास्टिकले ऱ्याप गरेर सिधै शब्दअ्रिय सायद तपाईँको आफन्तका लागि अन्तिम दर्शन पनि सम्भव नहोला मात्र परिवारलाई एउटा डेथ सर्टिफिकेट र खेल खतम विचार अकालमा गयो राम्रो मान्छे थियो बस त्यति लापरवाही नगरौँ बिना काम घर बाहिर ननिस्कौँ घरमै सुरक्षित बसौँ सम्झौँ गहिरिएर सोचौँ जीवन अनमोल छ साभार फेसबुकबाट